नमस्ते म भरत किचनमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई रक्ती बनाएर देखाउने छु र कसरी रक्ती बनाउन सकिन्छ स्टेप बाइ सिकाउने छु। आउनुस् भिडियोतर्फ। यो सबैभन्दा पहिले रक्ती तयार गरी र ग्यासमा पानी उमाल्ने र यसरी उमालेकोमा मैले रक्ती राखेँ। अब यो कम्तीमा 10 मिनेटसम्म हामीले यसरी तातो पानीमा यसरी उमाल्छु। उमालिसकेपछि मैले अब यसरी झिकिसकेपछि सानो सानो टुक्रा पारेर चक्कुले यसरी रक्तीलाई काट्छु। किनभने सानो बनाउनु पर्छ, सानो भयो भने एकदमै हामीलाई पछि बनाउँदा पनि सजिलो भयो। कम्तीमा 10 मिनेट तपाईहरुले उमाल्नु होला। पहिले 10 मिनेटसम्म चाहिँ यसलाई तातो पानीमा मजाले गरे। अब हामी त्यसपछि मैले भाँडो बसालेँ, ग्यासमा तेल राखेँ। तेल राखिसकेपछि अब यसलाई अलिकति तातियो भने ल्वाङ राखेँ 2-3 वटा। अब ल्वाङपछि मैले सुमिन एड गरी 2-3टा तपाईहरुले आवश्यकता अनुसार राख्नु होला। अनि दालचिनीको पत्ता यदि राखिसकेपछि एउटा खुर्सानी पनि राखेँ। यदि एड गरिसकेपछि अब मजाले यसलाई चलाउँछु र अलिकति बास्ना आउन सुरु गर्छ। यी चीजहरु भनेको एकदमै बास्ना आउने हो। त्यसै पनि बास्ना आउँछ तेलमा। मैले तुरीको तेल राखेँ, तपाईहरुले जुनसुकै राख्दा पनि हुन्छ। तेलहरु तपाईले आफ्नो इच्छा अनुसार। यदि भइसकेपछि प्याज एड गर्ने। अब प्याजलाई अलिकति थोरै सानो सानो हामीले पछि पनि राख्नुपर्छ। यसरी अलिकति कलर आउन दिनुपर्छ। अलिकति रातो गरी हामीले भुट्यौं भने यसको स्वाद प्याजको एकदम भिन्न टाइपको आउँछ। अब यति भइसकेपछि हामीले अब मैले राखेँ लसुन र अदुवाको कुटेको मैले यसमा राखेँ। राखिसकेपछि थोरै मसलाहरू पनि राख्छु मैले। गरम मसलाहरू, जिराको धुलो, धनियाको धुलो, अनि थोरै मिर्ची, लाल मिर्चीको पाउडर बिसार राख्यो भने यो सबै एकदमै मिक्स हुन्छ। अब यस्तो खालको बन्यो। यति भइसकेपछि मैले अब रक्तीलाई राखेँ। यो अब रक्ती यसमा एड गर्छु। एड गरिसकेपछि अब मैले योभन्दा अगाडि सबै गरम मसलाहरू सबै यो जति हाल्नुपर्ने सबै हालिसकेपछि मैले मजाले पकाएँ। किनभने मसलाहरू पकाउनु राम्रो हुन्छ। यति भइसकेपछि अब मैले प्याज जुन मसिनो गरेर काटेको प्याजलाई अब यति गरिसकेपछि प्याज राखेर मजाले यसलाई चलाउँछु। किनकि पहिला पनि प्याज राखेको छु, पछि पनि प्याज राखेँ भने यसको छुट्टै। अब मैले छोपेँ। यसलाई छोपिसकेपछि कम्तीमा 10 मिनेटसम्म यो पाक्न दिनुपर्छ। अब मैले झिकिसकेपछि प्याज पनि एकदम तयार भइसकेको छ। करिब रक्ती पनि यसको फ्लेभर जुन हुन्छ त्यो पनि एकदम छ। मैले टमाटर एड पनि गरेँ। अब टमाटरलाई पनि एकछिन मजाले भुट्यो भने अब यसको एकदमै अब भुटिसकेपछि यसलाई छोपिदिन्छु। कम्तीमा 10 मिनेटसम्म यतिकै राख्यो भने अब 10 मिनेटपछि मैले झिकिसकेपछि तपाईहरुले देख्नुभयो हैन। अनि मैले नुनहरु पनि राखेँ, सबै राखिसकेको छु। अनि धनिया मसिनो गरेर काटेको धनिया यसरी राखिसकेपछि एकदमै स्वादिष्ट अब चाहिँ रक्ती यति फ्लेभर हुन्छ अथवा यति एउटा दामी हुन्छ अथवा निकै चाहिँ एकदमै फरक खालको टेस्ट हामीले पाउन सक्छौं। तपाईहरुले पनि देख्नुभयो। खाउँ जस्तो लाग्यो मलाई। अब यसरी तपाईहरुले बनाउनु होला। आवश्यकता अनुसार नुनहरु, मसलाहरु ठिक तपाईहरुले राख्नु होला। अब मैले यसरी खाने रोटी अनि एउटा प्लेटमा यसरी एड गर्दैछु। पाकेको तपाईहरुले देख्नुभयो। यसरी तपाईहरुले बनाउनु होला रक्ती। र विशेष गरी भिडियोलाई सबैले शेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। म यस्तै किचन सम्बन्धी भिडियोहरु तपाईहरुलाई पस्किने जमर्को गर्नेछु। र यो तयार भइसकेको रोटीसँग खानलाई एकदमै रक्ती बेस्ट एकदम बनेको जस्तो
तपाईँहरूले खोजेको जस्तो अथवा मैले यसरी बनाएँ हवस् त।